गत शुक्रबार जिल्ला प्रहरी कार्यालय धनुषाले प्रमुख जिल्ला अधिकारीलाई पनि सँगै राखेर पत्रकार सम्मेलन गर्यो। प्रहरीको पत्रकार सम्मेलनमा प्रमुख जिल्ला अधिकारी समेत उपस्थित भएको सम्भवतः पहिलो मानिएको सो पत्रकार सम्मेलनमा कृत्य नागरिकता वितरणमा प्रशासनकै मिलोमतो उजागर भयो, जहाँ नक्कली नागरिकता वितरण गर्ने गिरोहका 7 जनामध्ये 4 जना प्रशासन कार्यालयकै कर्मचारी भएको खुलासा भयो। नक्कली नागरिकता वितरणको गिरोहमा शुक्रबार प्रशासन कार्यालयका पिएन मात्र मुछिएकोमा आइतबारसम्म अन्य 3 जना प्रशासनकै कर्मचारी पनि मुछिएका छन्। शुक्रबारको पत्रकार सम्मेलनमा जिल्ला प्रशासन कार्यालय धनुषाका कार्यालय सहयोगी 42 वर्षीय महावीर मण्डल नक्कली नागरिकता वितरण गर्ने कृत्य काममा मुछिएको सार्वजनिक गरिएको थियो। उनका अलावा जनकपुर उपमहानगरपालिका वडा नम्बर 20 देवपुरा रूपै ठाका 31 वर्षीय रोशन कुमार चौधरी, धनुषाको औरही गाउँपालिका वडा नम्बर 5 का 49 वर्षीय गङ्गा शाह, रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 4 का हेमन्त कुमार पाण्डेलाई प्रहरीले सार्वजनिक गरेको थियो। तर आइतबार जिल्ला प्रशासन कार्यालयका अन्य 2 कर्मचारी पनि कृत्य काममा मुछिएका छन्। कार्यालय सहयोगी अरुण कुमार यादव र कार्यालय सहयोगी वीरेन्द्र चौधरी 4 जना अहिले अनुसन्धानको लागि प्रहरी हिरासतमा हुनुहुन्छ र जिल्ला प्रशासन कार्यालयबाट पठाएको कर्मचारी हो। अभियुक्तहरूले दिएको प्रारम्भिक बयान र पोलका आधारमा उहाँहरू अहिले अनुसन्धानको दायरामा हुनुहुन्छ। थप अनुसन्धान जिल्ला प्रहरी कार्यालयबाट भइरहेको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलका अनुसार पक्राउ परेकाहरू प्रशासनका कर्मचारीहरू नायब सुब्बा भोला मण्डल, कार्यालय सहयोगी अरुण कुमार यादव र कार्यालय सहयोगी वीरेन्द्र चौधरीलाई अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पठाइएको छ। उनीहरूसँगै पक्राउ परेका चौधरीको जनकपुरधामस्थित डेरामा सुराकीको आधारमा प्रहरीले छापा मार्दा दर्जनौ नक्कली नागरिकता, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, बसाई सराईको प्रमाणसहितका विभिन्न ठेली, सादा नाम नभरेको नागरिकता, नागरिकतामा टाँसिने हेलोग्रामको लोगो बरामद गरिएको छ। त्यस्तै प्रहरीले जिल्ला प्रशासन कार्यालयको छाप, प्रशासकीय अधिकृतको छाप, स्थानीय पञ्जिकाधिकारीको छाप, टोली प्रमुखको छाप, नगरपालिकाको छाप, वडाध्यक्षको छाप, मोबाइलले 1 थान, 1,53,000 रुपियाँ नगद समेत बरामद गरेको छ। प्रमुख जिल्ला अधिकारी कणेलका अनुसार अझै पनि कर्मचारीहरू पक्राउ पर्न सक्छन् होला। यो अहिले अनुसन्धानको दायरामा रहेको हुनाले मैले यति नै छ भन्न सक्दिनँ। अब एउटाले अर्कोलाई पोलला पोल गर्ने पुष्टि र आधारहरू होलान् र नागरिकता वाहकहरू समेतलाई जोड्दा त यो सयौँको संख्यामा, 100 होइन 100 को संख्यामा हुन सक्छन्। त्यो कुरा चाहिँ मैले आफूले अवलोकन गर्दा पनि ठम्याएको छु। करिब 1 महिना अगाडि धनुषा आएका प्रमुख जिल्ला अधिकारी कणेलले नक्कली कारोबारी र बजार अनुगमनमा तीव्रता दिएका छन्। तर नागरिकको करबाट चलायमान हुने प्रशासन नै नागरिक विरुद्ध गद्दारी गर्दै राष्ट्रघातमा लाग्नुले गृह प्रशासनको विश्वसनीयतामाथि नै प्रश्न उठाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट पुरन शाहको रिपोर्ट।